ओ ठिक छ ल। आज हामीले चाहिँ पढेको भनेको आयोडोफर्मको बारेमा पढ्यौँ होइन। हामीले आज आयोडोफर्मको बारेमा पढ्यौँ। आयोडोफर्म भन्दा नि आयोडोफर्म टेस्टको बारेमा भनौँ न। र यो आयोडोफर्म टेस्ट छ नि जुन, यसमा नयाँ कुरा केही पनि छैन। जो हामीले फर्मेसन अफ आयोडोफर्म यदि त्यो थाहा छ भने आयोडोफर्म टेस्ट कुनै पनि गाह्रो छैन होइन। अब फर्मेसन अफ आयोडोफर्म जानौँ अनि कसरी आयोडोफर्म टेस्ट चाहिँ यसमा बेस रहेछ भन्ने कुरा जानौँ है त पहिला। त्यो गर्दा राम्रो होला। र जुन आयोडोफर्म प्रिपेयर गर्न चाहिँ नि दुई तरिकाबाट थियो कि, एउटा इथेनोलबाट थियो होइन, इथेनोलबाट थियो। अनि अर्को तरिका कुन थियो भन्छौ भने चाहिँ देखिरहेछ है। अर्को तरिका चाहिँ हाम्रो कुन थियो भन्छ भने चाहिँ एसिटोनबाट थियो है, एसिटोनबाट थियो। यसै गरी दुईवटा तरिकाबाट हामीले के बनाउन सक्छौँ भने आयोडोफर्म बनाउन सक्छौँ। अब त्यसको लागि हामीलाई चाहिने मुख्य सामग्री भनेको के हो त भने चाहिँ तिमीले सुरुमा चाहिँ यस्तो गर्नुपर्छ कि जुन NaOH छ नि, हो यो NaOH-सँग तिमीले के गर्ने आयोडिनलाई रियाक्ट गराउने। अनि यहाँबाट एउटा आउँछ तिम्रो सोडियम हाइपो आयोडाइड, अर्को आउँछ तिम्रो सोडियम आयोडाइड के यस्तो है, मैले लेख्छु है, सोडियम आयोडाइड। र अर्को हाम्रो आइरहेछ यहाँ यति मात्र नभएर हाम्रो अर्को पानी पनि भन्छ होइन, पानी वाटर भन्छ। ओके, यति कुराहरू चाहिँ के भइरहेछ भने यहाँ बनिरहेछ है त। अब यहाँ जुन यो छ नि सोडियम हाइपो आयोडाइड भन्ने कुरा छ नि, अब यसले चाहिँ दुईवटा काम गरेर हुन्छ कि, यसले दुईवटा काम गरेर हुन्छ। एउटा काम यसको अक्सिडाइजिङ एजेन्ट हुन्छ, अर्को काम यसको के हुन्छ आयोडेटिङ एजेन्ट हुन्छ। यसले मतलब आयोडिनेसनमा यसले हेल्प गर्छ क्या, आयोडिनेसनमा यसले हेल्प गर्छ होइन। यसले आयोडिनेसनमा के गरेर हुन्छ त भने चाहिँ सहयोग भन्ने पुऱ्याइरहेको नै हुन्छ। अब म यहाँ यतातिर लेख्छु यो एरियामा। अब सुरुमा के हुन्छ हामीले जस्तै इथेनोल लियौँ, इथेनोलको स्ट्रक्चर तिमीलाई थाहा होला। इथेनोल भनेपछि मिथित भयो होइन। इथेनोल भनेपछि चाहिँ CH3CH2OH। रुख म अझ राम्रोसँग लेख्न प्रयास गर्छु। यो चाहिँ यस्तो होइन, CH3 भयो, CH2 भयो, OH। अझ राम्रोसँग लेख्ने बेलामा चाहिँ यस्तो, अझ क्लियर बनाउने बेलामा चाहिँ यस्तो है, यसरी बनाएपछि अलिकति बुझिएला है, देखेन है हल्का। म तलतिर बनाउँछु है। अब यसमा हुन्छ के त कुरा गर्ने हो भने यसमा एक्ज्याक्टली हुन्छ के त है, यसमा एक्ज्याक्टली हुन्छ के त भन्ने भने चाहिँ जब यो सोडियम हाइपो आयोडाइडसँग रियाक्ट गर्छ सुरुमा चाहिँ अक्सिडेसन हुन्छ। जुन सुरुको स्टेप छ नि हाम्रो, त्यसमा चाहिँ अब अक्सिडेसन हुन्छ है, मतलब रिमुभल अफ हाइड्रोजन हुन्छ कि एक प्रकारले है। तिमीले चाहिँ एउटा यो हाइड्रोजन रिमुभ हुन्छ, एउटा यो हाइड्रोजन रिमुभ हुन्छ, बुझ्यो नि। अब यो हाइड्रोजन रिमुभ भयो र यो हाइड्रोजन रिमुभ भयो, मैले भने त बुझ्यो भने होइन। भने अब यो बन्ने के हो त भनेपछि तिम्रो यस्तो भन्छ CH3CO छ, यहाँ याद छ। तर यसको भ्यालेन्सी फुलफिल भएन भने डबल बोन्ड बनाइदिउँ। अब बुझ्यो नि, डबल बोन्ड बनाइदिउँ भने हाम्रो अब बन्यो के त CHO अल्डिहाइड बन्यो कि यहाँ चाहिँ के बन्यो अल्डिहाइड बन्यो। CHO भने त अल्डिहाइड थाहा छ नि हो, यहाँ चाहिँ अल्डिहाइड बन्यो। अब के हुन्छ सेकेन्ड स्टेप छ आयोडिनेसन है। सेकेन्ड स्टेपमा के हुन्छ भने चाहिँ जुन यो हाइड्रोजन छ नि, यिनी तिनवटा हाइड्रोजन छ नि, यिनलाई आयोडिनले रिप्लेस गर्छ कि अरूभन्दा पनि। त्यही भएर सेकेन्ड स्टेपमा के भयो त अब यहाँ CI3 आउने भयो, अनि त्यसपछि के भयो त यहाँतिर CH डबल बोन्ड O, एउटा यो हुन्छ, बुझ्यो नि सेकेन्ड स्टेपमा। अब थर्ड स्टेपमा के हुन्छ भने चाहिँ यो नै रिमुभ भइदिने हो क्या होइन, यो रिमुभ भइदिन्छ होइन। र त्यसमा याद जोडिन्छ होला, त्यही बुझ्नु पऱ्यो होइन। अनि जुन यो छ नि
अब यो चाहिँ सी डबल बोन्ड ओ एच भयो। अब यसमा अझै एउटा त हामीलाई जोडिनुपर्छ नि त होइन। अब त्यही भएर चाहिँ अब यहाँ चाहिँ यस्तो हुन्छ होला, यहाँ ओ माइनस हुन्छ होइन, अनि यहाँ प्लस आउँछ, अनि एचसिओ यहाँ भन्ने भयो। त्यो यहाँ प्लस कहाँबाट आउँछ, यो यस्तो हो। यता सुन, यो रियाक्सन हुने बेला सोडियम हाइपोआयोडाइड हामीसँग हुन्छ, यो रियाक्सन हुने बेला पनि सोडियम हाइपोआयोडाइड नै हामीसँग हुन्छ। जब यो रिमुभल भएर यस्तो बन्ने हुन्छ नि त्यतिखेर सोडियम हाइड्रोक्साइड हामीसँग हुन्छ। त्यही भएर सोडियम हाइड्रोक्साइड त आयनाइज भएर सोडियम र आयन भन्न सक्छ नि त। मैले कतिको बुझाउन सक्छु है तिमीलाई, देखिरहेको छैन कम्प्लिटली, ठिक छ। मैले कतिको बुझाउन सकेँ त्यो त म भन्ने कुरा हो, त्यो पनि ठिकै छ। मैले त्यसो मतलब जुन रियाक्सन पनि गर्न खोजेन, मैले हुने के हो त भनेर आज मैले बुझेको कुरा चाहिँ तिमीलाई भन्न लगाएको मात्रै हो, बुझ्यो नि मैले भन्न खोजेँ त्यो हो। अब यसरी चाहिँ हामीले केबाट बनाउँछौँ भने चाहिँ इथाइल अल्कोहलबाट बनाउँछौँ। अब त्यसै गरी अब अर्को कुरा के छ भने चाहिँ इथाइल अल्कोहल मात्र नभएर तिमीसँग एसिटोन पनि हुन्छ नि। एसिटोन भनेपछि तिम्रो के हो भने चाहिँ अब एसिटोन किटोन हो नि त। अब तिम्रो यस्तो हुन्छ एसिटोन चाहिँ होइन, CH3 C डबल बोन्ड O CH3, यो एसिटोन हो। अब एसिटोनमा पनि लगभग त्यस्तै देखिएन र अब यसलाई यस्तै गरी अरेन्ज गरौँ है त, रुक है म अरेन्ज गर्न प्रयास गर्छु। सुरुमा CH3 छ, अनि C छ, डबल बोन्ड O छ, अनि माथि CH3 छ। अब सुन, अब अघि नैको जस्तै हेर्ने भने अघि न यहाँ दुईवटा हाइड्रोजन थियो र हामीले अक्सिडाइज गरेर चाहिँ हामीले हाइड्रोजन रिमुभ गरेको थियो नि। अब अहिले त्यो गर्नु परेन कि, अहिले पुरा प्रिपेयर्ड छ। पहिले हेर न, यसलाई हेऱ्यो भने पहिले प्रिपेयर्ड देखिन्छ कि मलाई त कस्तो मजा आयो नि होइन, देखिन्छ नि प्रिपेयर्ड, कस्तो मजासँग प्रिपेयर्ड भएको देखिन्छ नि। अब हामीलाई जस्ट एउटा के गर्नु छ, आयोडिनेसन गर्नु छ, जस्ट आयोडिनेसन गर्नु छ अगाडि गरे जस्तै। अब त्यो आयोडिनेसन गऱ्यो भने यहाँ I3 आउने भयो र त्यसपछि के गर्नु छ, यहाँबाट रिमुभ गरिदिनु छ, यसलाई छुट्याइदिनु छ। अनि अघि न जस्तै अघि चाहिँ जे भएको त्यही भन्छ, अहिले चाहिँ CH3CO यानी भन्छ। अघि न माथि एच भएको कारणले HCO यानी बनेको थियो राइट। अहिले चाहिँ अब यहाँतिर अर्को अक्सिजन र यानी आउने हो, त्यही हो होइन, हो कि न? कतिको बुझ्यो त्यो कुरा। यसरी चाहिँ अब के हुने त, रियाक्सन हुने हो। त्यही भएर यदि हामीले इन्डोराइट स्ट्रक्चरलाई राम्रोसँग हेर्ने भने रुख म अर्को पान्नामा देखाउँछु तिमीलाई। अब इथाइल अल्कोहलको कुरा गर्ने भने चाहिँ CH3 होइन, C इथाइल अल्कोहलको कुरा गर्ने भने CH3 CH2 हो के र, CH2 होइन, OH भनेपछि त अब यहाँ OH भयो। मतलब हामीलाई केसँग मतलब छ, यति स्ट्रक्चरसँग मतलब छ नि। हेर न, यति स्ट्रक्चरसँग मतलब छ कि, योसँग मतलब छ र। अब यहाँ के हुन्छ, इन्दिरा हाइड्रोजन रिमुभ हुन्छन्, पछि यो आयोडिनाइज हुन्छ, अनि त्यसपछि हामीलाई चाहिएको कुरा बन्ने हो। अनि अर्को स्ट्रक्चर हेरौँ है त। अर्को भनेपछि कुन छ हाम्रो, एसिटोन होइन। एसिटोनमा चाहिँ हेर्ने भने चाहिँ एसिटोनमा चाहिँ तिमीले के देख्छौ भने चाहिँ जुन छ नि यो CH3 C, एसिटोन भनेपछि किटोन भयो, किटोन भनेपछि CO हुन्छ, CO CH3। अब यसमा पनि यता सुन, हामीलाई यति स्ट्रक्चरसँग मतलब छ कि, अरूसँग मतलब छ छैन, अरू चाहिँ पनि हुनसक्छ। तर जेसमा पनि जुनसुकै तिमीले अब के भयो त, अब तिमीले यिनी स्ट्रक्चर, यस्तो स्ट्रक्चर छ, यदि यस्तो स्ट्रक्चर पोसिबल छ भने चाहिँ हामीले के बनाउँछौँ, त्यसलाई आयोडोफर्म टेस्ट गर्न सक्छौँ। मतलब यस्तो स्ट्रक्चर छ भने त हामीले के गर्न सक्छौँ, त्यो जुन हाम्रो सोडियम हाइड्रोक्साइड र आयोडिन मोलिक्युलको सहयोगले हामीले के गर्न सक्ने भयौँ त, आयोडोफर्म बनाउन सक्ने भयौँ नि। अनि आयोडोफर्मको एउटा हस्पिटल लाइक स्मेल हुन्छ क्या, एउटा त्यो स्मेलले पनि पत्ता लगाउन सकिन्छ। अर्को यसले चाहिँ एल्लो क्रिस्टल्स देखाउँछ कि, त्यो एल्लो क्रिस्टल्सका सहयोगले हामीले भन्न सक्छौँ। अलिकति पेक्युलियर हुन्छ त्यो, त्यही भएर त हामीलाई मतलब आइडेन्टिफाइङ डिस्टिङ्गाइज गर्न सजिलो हुने भयो होइन। मतलब अब हेर, अब यति कुरा मतलब यस्तो देखाउनेले यस्तो रियाक्स, मतलब यस्तो भन्दा पनि मतलब यदि यति स्ट्रक्चर छ भने हामीले के गर्न सक्छौँ, आयोडोफर्म बनाउन सक्छौँ भन्ने ढुक्क छ हामीलाई। अहिले हामीलाई ढुक्क छ कि त्यो बनाउन सक्छौँ भनेर होइन, ठिक छ। यहाँसम्म एक्जाम्पल एकदम क्लियर। अब चाहिँ अब यसपछि चाहिँ अब कस्ता मोलिक्युलहरूले चाहिँ यो आयोडोफर्म टेस्ट देखाउँछन् त भन्ने कुरा आउँछ क्या पहिला होइन। अब अल्कोहलले देखाउने भयो नि त यहाँ, किनभने अल्कोहलबाट त हामीले प्रिपेयर गरिरहेछौँ भनेपछि तिमीले अल्कोहलले देखाउने भयो। तर सबै अल्कोहलले देखाउँछन् होला त, मतलब एक प्रकारले सोच न, एकछिन सोच न,
CH3 CH OH छ, अब यहाँ पनि H छ, मतलब यहाँ त याद जे पनि हुनसक्ने भयो, यहाँ त पाल्नै भएन क्या, यहाँ जे पनि हुनसक्ने भयो होइन। यहाँ त एचको ठाउँमा तिमीले आर राखिदियो भने केही बाल्नै भएन नि त, के बाल भयो त, किनभने हामीलाई त योसँग त मतलबै छैन नि त, हामीलाई मतलब भनेको यतिसँग हो, यतिमा केही चेन्ज आइदियो भने त हामीलाई गाह्रो पर्छ फेरि हो। त्यही भएर त्यो कुरा ख्याल गर्नु पऱ्यो। अब तिमीले अब यही कुरा तिमीले मिथाइल अल्कोहलमा गर्छु भन्न पाउँछौ। मिथाइल अल्कोहलमा यति स्ट्रक्चर बन्छ बन्दैन। मिथाइल अल्कोहलमा के हुन्छ, जस्ट CH3OH मात्रै हुन्छ भनेपछि त अब हामीलाई चाहिएको यो हट्ने यो बन्ने त्यो जुन प्रोसेस त्यसले फलो गर्ने नै भएन क्या होइन। एक प्रकारले रिजनिङ तरिकाले हामीले अहिले यो कुरा गर्दैछौँ भन्ने कुरा आउँछ कि होइन। मतलब त्यो कुरा बन्ने नै भएन एक प्रकारले। अब बन्ने भएन भने त मिथाइल अल्कोहलले आयोडोफर्म टेस्ट देखाउँदैन, जस्ट इथाइल अल्कोहल देखाउँछ। त्यही भएर यो एउटा डिस्टिङ्गाइजिङ टेस्ट पनि हो क्या। मिथाइल अल्कोहल र इथाइल अल्कोहलको डिस्टिङ्गाइज कसरी गर्ने त हामीले आयोडोफर्म टेस्टबाट गर्ने। त्यही भएर अल्कोहलमा अनि अब हामीले यो याद क्रममा आरजिप पनि राख्न सक्छौँ भन्ने कुरा गरेछ नि त। अब जस्तो तिमीले मिथाइल अल्कोहल इथाइल अल्कोहल प्रोपाइल अल्कोहलले गर्छ कि नै त। प्रोपाइल अल्कोहल कस्तो हुन्छ हेरौँ त, मिथाइल इथाइल प्रोपाइल अल्कोहल होइन। अब यहाँ चाहिँ एउटा बोन यहाँ एउटा बोन अनि यहाँ तिनवटा भयो, यहाँ चाहिँ दुईवटा भयो, यहाँ चाहिँ दुईवटा भयो। अब यसले देखाउँछ त यस्तो स्ट्रक्चर यहाँ कतै देखिरहेको छ तिमीले, देखेकै छैन यार हुन त। ल मान तिमीले मान यहाँ CH3 छ, CH मतलब हेर न, यहाँ त OHको अगाडि हेर, OHको अगाडि हेर, यहाँ दुईवटा मात्रै छन्। ल यो एचलाई माथि लेख्न मिल्थ्यो त्यो आफ्नो ठाउँमा छ, तर यहाँ अगाडि दुईवटा आयो क्या, मतलब यसले पनि देखाउने भएन कि। तर यही कुरा तिमीले एचको ठाउँमा तिमीले CH3 राखिदियो भने के हुन्छ, तिमीले एचको ठाउँमा CH3 राखिदियो यहाँ तिमीले भनेपछि के हुन्छ, CH3 CH3OH। अब यो भने मैले आर पनि रिप्लेस गर्न मिल्छ भने तिमी यो के हो त, मिथ इथ प्रोपाइल्स 2 मतलब प्रोप्यान 2 हो कि न यो, मतलब यो एउटा आइसोप्रोपाइल अल्कोहल हो कि न, आइसोप्रोपाइल अल्कोहल हो कि नै एउटा कमन नेमको रूपमा भन्नुपर्दा। मतलब प्रोपाइल अल्कोहलले देखाइरहेको छैन, आइसोप्रोपाइलले देखाइरहेको छ, मतलब यो पनि डिस्टिङ्गाइजिङ टेस्ट भयो यहाँदेखि एउटा होइन, भएन र यो पनि एउटा के भयो त डिस्टिङ्गाइजिङ टेस्ट भयो होइन। मैले जस्ट सानो कुरा बुझ्न मात्रै खोज्दा मैले रियाक्सन पनि लेख्दिनँ, केही पनि गर्दैन, त्यो कुरा तिमीले किताबबाट गर्ने कुरा हो कि, म सानो कन्सेप्ट मात्रै तिमीले भन्न खोजेको हो क्या। मतलब अल्कोहलमा कस्ता कस्तो कुराहरूले देखाउने रहेछ नि त, मतलब यति बुझ्छ कि तिमीले अब इक्जाममा तिमीले कसरी सम्झ्यौ भने चाहिँ तिमीसँग CH3 छ, CH छ, OH छ, तिमीसँग यति छ, CH पनि नभन, C मात्रै भन, त्यसपछि यतापट्टि त याद सक्न मिल्छ नि, यति भन, यति यो देख्यो तिमीले कतै, यो स्ट्रक्चर भयो भने हामीले के गर्छौँ आयोडोफर्म टेस्ट देखाउँछ। अब यतापट्टि जे पनि राख्दा हुन्छ कि त्यसले आयोडोफर्म टेस्ट ढुक्क देखाउँछ भनेर सम्झिँदा हुन्छ। अब भर्खर त हामीले अल्कोहलको कुरा मात्रै गऱ्यौँ, अब त हामीले मतलब एसिटोनबाटको कुरा, एसिटोनले त देखाउँछ, त्यो त आफ्नो ठाउँमा भएको एसिटोनले त देखाउँछ होइन। अब एसिटोनमा पनि हामीलाई यति चाहिएको छ कि यहाँ अब जे CH3 भएको अरू आर पनि राख्न मिल्यो, जे पनि राख्न मिल्यो कि हामीलाई यति चाहियो, मुख्य कुरा हामीलाई यति चाहियो, बुझ्यो नि। हामीलाई चाहिएको भने हामीलाई चाहिएको भनेको चाहिँ यति नै हो। अब तिमीसँग यति छ भने चाहिँ तिमीले देखाउन सक्छौ। त्यही भएर हामीले के लेख्न सक्छौँ CH3C डबल बोन्ड हो, यो छ भने हामीले के गर्छौँ आयोडोफर्म देखाउँछ। अब यो के हो त, अब यो त अल्डिहाइड पनि हुनसक्छ, किटोन पनि हुनसक्छ। किटोन भनेको CO मात्रै हो, तिमीले यतातिर मिथाइल ग्रुप राखिदियो भने के हुन्छ, यो के हुन्छ किटोन हुन्छ। अनि यदि तिमीले यहाँ चाहिँ एच राखिदियो भने त्यो अल्डिहाइड हुन्छ। मतलब अल्डिहाइड त एउटा मात्रै अल्डिहाइडले मात्रै देखाउने रहेछ त होइन। अल्डिहाइड चाहिँ तिम्रो इथेनॉल या के भन्छ त्यसलाई, अब कसरी मतलब कमन नेममा एसिटल्डिहाइड भन्छ नि यहाँ है हो, त्यसले मात्रै देखाउने भयो क्या एक प्रकारले होइन। त्यसले मात्रै देखाउने भयो क्या यो रियाक्सनहरू भन्दा पनि। मतलब आयोडोफर्म टेस्ट यहाँ एउटा मात्रै राख्नु मिल्छ, त्यसपछि हामीले CHO भनेर छुट्टी बनाउनु मिल्दैन क्या होइन। तर किटोन त धेरैले देखाउन मिल्दो रहेछ नि। कस्ता किटोनले देखाउन मिल्छ भने चाहिँ अब यस्तो किटोनले देखाउन मिल्छ जो चाहिँ अब के हुन्छ चेनको सेकेन्ड पोजिसनमा हुने, सेकेन्ड पोजिसनमा त्यो किटोन आइरहेछ, के भइरहेछ सेकेन्ड पोजिसनमा त्यो किटोन आइरहेछ भने त्यसले के देखाउँछ, कुनै एउटा यस्तो किटोनले हो सेकेन्ड पोजिसनमा आयो त्यो किटोन भनेपछि त्यसले के देखाउँछ यो टेस्ट देखाउँछ। त्यति कुरा बुझ्नु पऱ्यो तिमीले, बुझ्यौ। सेकेन्ड पोजिसनमा आयो, फर्स्ट पोजिसन फङ्सनल ग्रुपबाट नै हामीले नम्बरिङ गर्छौँ, त्यही भएर सेकेन्ड पोजिसनमा आयो भने अब यतातिर जे राख्यो भने भयो, त्यस्तो छ भने यसले आयोडोफर्म टेस्ट देखाउँछ।
तर सेकेन्डभन्दा अगाडि क्वेसनमा आयो फेरि यस्तै कन्डिसन बन्न जान्छ क्या। यस्तो भनिदिन्छ जस्तै CH3 अब CH2 अब C डबल बोन्ड O यस्तो बन्यो भने कि थर्ड पोजिसनमा आएन कि भने यताबाट सेकेन्ड पोजिसनमा आउनु सक्नु पऱ्यो। अब यताबाट सेकेन्ड पोजिसनमा आउनु म गराइदिन्छु नि होइन, त्यो कुरा त मिल्यो भने होइन। ल अब थर्ड पोजिसनमा आयो, यो के हो त पेन्ट 3 हो। त्यही भएर तिमीले अब यता सुन, अब यो कुरामा तिमीले पेन्ट 2 पनि गराउनु मिल्छ क्या। CH2 CH2 1 2 3 4 CH3 अब पेन्ट 2 र पेन्ट 3 को डिस्टिङ्गाइजिङ टेस्ट पनि हामीले आयोडो फर्मबाट गर्न सक्ने भयो क्या। देखिरहेको छैन? सरी भेरी सरी, क्यामेरा नजिक ल्याइदिन्छु म। ल देखियो होला, बुझ्यो नि? यसमा यो पेन्ट 2 हो, 2 पोजिसनमा आइरहेको छ, त्यही भएर पेन्ट 3 हो, 3 पोजिसनमा आइरहेको छ, त्यही भएर त्यो यसले चाहिँ आयोडो फर्म टेस्ट देखाउँछ। किनभने यो अब यस्तो फर्ममा छ, त्यही भएर यस्तो फर्ममा छ, त्यही भएर है। अनि यसले चाहिँ देखाउँदैन किनभने यस्तो फर्ममा छैन, बुझ्यो नि? अब यसले चाहिँ के गर्न सकिन्छ, हामीले के गर्न सक्छौँ भने चाहिँ अब जस्तै CO को फर्ममा छ होइन। अब यहाँ त पहिले हटिसकेको छ, जस्ट यहाँ आयोडिनेसन हुन्छ, आयोडिनेसन भइसकेपछि ट्रक कट अफ हुन्छ क्या। अनि ट्याक्कै एलो प्रेसिपिटेटको आयोडो फर्म बनिदिन्छ क्या। अनि हामीले मजासँग आइडेन्टिफाई गर्न सक्छौँ। यति कुराहरू चाहिँ मैले तिमीलाई भन्न खोजेको। आज मैले यति कुरा बुझेको थिएँ, अब लेख्नु अब टाइम लाग्ने भयो क्या। त्यही भएर चाहिँ मैले भिडियो बनाउन एउटा आइडिया आयो मलाई, एउटा नयाँ सोच आयो। ठिक छ, अब यति कुराहरू बुझ्यो भने त तिमीलाई धेरै सजिलो हुने भयो एक्जाममा सम्झिनको लागि भए पनि। अब रियाक्सनहरू तिमीले के गर भने हेर होइन, रुक्क एकैछिन। अब एकैछिन तिमीले अब नयाँ कुरा, आज एउटा यो क्वेसन पनि म्यामले हामीलाई सिकाउनु भएको थियो क्या, र यो क्वेसन पनि म एक्सप्लेन गर्छु है त। यहाँ के छ भने चाहिँ रुक्क है, म भन्छु है त। सुरुमा यहाँ A छ, देखिरहेको छ A छ। एलाई हामीले अल्कोहोलिक पोटेसियम हाइड्रोक्साइडसँग रियाक्ट गर्छौँ। जेनरली हामीले रियाक्सन पढाएछौँ डिहाइड्रोहालोजिनेसन भनेर, एलिमिनेसन रियाक्सनमा पढाएछौँ नि। अल्कोहोलिक KOH एक ठाउँमा एक्वेस भनेर हामीले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा पढाएछौँ होइन। अल्कोहोलिक भनेर डिहाइड्रोहालोजिनेसन कि त्यो स्याट जेफ्रुला छैन, त्यो स्याट जेफ्रुला के हो त्यही। अब त्यसमा हामीले के गर्यौँ, अब त्यसलाई बीसँग अब बी बन्यो, मतलब अल्किन भन्छ होइन। यो यसमा प्रडक्ट थाहा छ नि तिमीलाई। अब अल्किनलाई हामीले हाइड्रोलाई ओजोनोलाइसिस गर्छौँ नि, यो पनि हामीले पोर्सल पढाएको थियौँ। यो अलिक इम्पोर्टेन्ट रियाक्सन रहेछ है। अब यो पालि बिर्सेर अलिक छेउ भयो होइन, तर इम्पोर्टेन्ट रियाक्सन रहेछ है यो। अब यो ओजोनलाइसिस गरेर हाम्रो C बनिरहेछ। हामीलाई थाहा छ कि C इथेनल हो भनेर। इथेनल भनेको अल्डिहाइड, C इथेनल हो। इथेनल भनेपछि तिम्रो अब म स्ट्रक्चर बनाउँछु है त, रुक है। इथेनल भनेपछि मिथ इथ एनल हो। एनल भनेपछि अल्डिहाइड CH भयो, H डबल बोन्ड O अनि CH3, यही त हो इथेनल। एल्डिहाइड बनिरहेछ। मैले यहाँ तल पनि स्ट्रक्चर छ CH3CH यति बनाएको छु। अब यहाँ डबल बोन्ड O हुन्थ्यो र अहिले रुक त्यो कुरा म पछि गर्छु। अब हेर, अब इथेनल बनिरहेछ र यसले यो इथेनलले त आयोडो फर्म दिन्छ नि होइन। नभए यस्तो भने होला क्वेसनमा एल्डिहाइड दिन्छ भने होला र यसले आयोडो फर्म टेस्ट देखाउँछ। हामीले भनिसकेका थियौँ कि अघि न एउटा मात्रै एल्डिहाइड छ जसले आयोडो फर्म टेस्ट देखाउँछ, त्यो हो इथेनल भनेर हामीले थाहा पाउनुपर्ने कुरा हो यो चाहिँ होइन। अनि त्यसपछि चाहिँ अब इथेनल भन्ने थाहा भएपछि हामीले स्ट्रक्चर लेख्छौँ। यहाँ तिन यसरी स्ट्रक्चर लेखौँ होइन। अब त्यसपछि यहाँ डीको कुरा गरेर छ। डीको हामीलाई त्यहाँ दिएको फर्मुला पनि दिएको छ। डी भने के हो त भने चाहिँ के देखिन्छ, यो किटोन है, किटोन हो यो। डी किटोन हो, तिमीले स्ट्रक्चर बनाएर हेर किटोन हो। अब जेनरली ओजोनलाइसिसबाट हामीलाई थाहा छ कि अल्डिहाइड र किटोन भन्छ क्या, त्यही भएर चाहिँ होइन। अब यसले पनि यहाँ डबल बोन्ड O हुन्छ। जुन डबल बोन्ड O छ नि, तिनीहरू मिसेर चाहिँ यस्तो हामीले सुरुमा यस्तो बनाएर अब यहाँबाट के हुन्छ, अक्सिजन रिमुभ हुन्छ भन्ने कुरा गरेको थियौँ नि। अब यस्तो के आउँछ, अब यो अक्सिजन हामीले ओजोनलाइसिस गर्ने बेला के भनेको थियौँ मेरो त, यो अक्सिजन हट्ने भनेको थियौँ होइन। यस्तो हुन्छ, यो यता जान्छ होइन, यो यता गयो भने यहाँ डबल बोन्ड हुने भयो होइन। अनि यो यता जान्छ अनि यहाँ पनि डबल बोन्ड आउने भयो होइन। अनि यो यता जान्छ अनि यो लिभ गर्छ अनि यहाँ डबल बोन्ड हुन्छ। यस्तो डबल बोन्ड भएको ठाउँहरूलाई के गर्नु राख्नु पऱ्यो र यस्तो बनाउनु पऱ्यो, किनभने यस्तो र यस्तो भएको थाहा छ नि त हामीलाई। त्यो कुरा ओजोनलाइसिसमा हामीले पढाएको छौँ नि त हो। अनि त्यसरी चाहिँ अब योभन्दा अगाडि के थियो, यो अल्किन थियो। अब अल्किन कस्तो अल्किन बन्छ त्यो गर्नु पऱ्यो। अब त्यसरी चाहिँ अब यो अल्किन बन्यो। अब अल्किन बनेपछि त अब अल्किन बन्नलाई हामीले के गर्छौँ, हेलो अल्केन लिन्छौँ पहिला। हेलो अल्केन लिएर त्यहाँबाट एउटा हाइड्रोजन र एउटा हेलोजन हटाएर हामीले अल्किन बनाउने हो होइन। अनि
त्यही अनुसार हामीले कुन हेलो अल्केनबाट गरेको कुरा भनेर हामीले पत्ता लगाउन सक्छौँ कि यहाँ बुझ्यो नि। मैले जस्ट सर्ट कन्सेप्ट लिन खोजेको, मैले त्यस्तो धेरै पुरा रिगरसली केही पनि गर्न खोजेको होइन। मतलब यो तिमीले आफै सोचेर गर्नु यिनी कुराहरू चाहिँ होइन, पढाइ हुन्छौ तिमीले ख्याल गर्नु पऱ्यो होइन। यति कुरा चाहिँ हामीले आज गरेको थियौँ कि क्लासरुममा, मलाई त्यही कुरा तिमीले बताउन मन लाग्यो होइन। मैले 3टा रिकग्निसन टेस्ट त तिमीलाई गरिसकेँ होइन। अनि एउटा अर्को कुरा पनि गर्नुभएको थियो है म्यामले, एउटा चाहिँ के कुरा गर्नुभएको थियो भन्छ भने चाहिँ यो कुरा तिमीले इक्जाम पछि हेर्नु नोट बनाउने बेला एउटा त्यो इग्निसन टेस्टको कुरा गर्नुभएको थियो, हेक्जेन र बेन्जिन कसरी गर्ने भन्ने कुरा थियो नि। अब तिमीले इग्निसन टेस्ट गर्नुपर्छ अरे त्यसको लागि होइन। अब अहिलेको लागि त म इक्जामको दिन पनि हेर्न सकिन्छ है कुरा। अब बेन्जिन चाहिँ बर्न्स विथ अ सुटी फ्लेम ड्यु टु हाई पर्सेन्टेज अफ कार्बन, यसमा चाहिँ अलिकति लो पर्सेन्टेज कार्बन छ, मतलब हाइड्रोजन बढी हुन्छ, यसमा हाइड्रोजन कम हुन्छ त, त्यही भएर चाहिँ इट बर्न्स विथ सुटी फ्लेम होइन एज कम्पेयर टु इट। यसको कम्पेरिजनमा चाहिँ त्यस्तो हुन्छ अरे क्या, र त्यो कुरा पनि गरेको थियौँ हामीले। यस्तै गरी डिस्टिङ्ग्विस गर्ने थियो। अनि ऊ पनि थियो एउटा है, अल्केन र अल्किनलाई कसरी डिस्टिङ्ग्विस गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले पोहोर साल पढाएको थियौँ। बेयर्स टेस्ट, यसलाई केएमएनएफ टेस्ट भनिन्छ। यो मैले उसमा गरेको छु है, केएमएनएफ टेस्ट चाहिँ मैले केसमा गरेको छु भने चाहिँ त्यो यो रियाक्सन मैले लेखेको छु एसटी म्यामको कपीमा, बेन्जिन किन एउटा ओपन चेन कम्पाउन्ड होइन भन्ने कुरामा चाहिँ मैले गरेको छु है त। यो कुरा त्यहाँबाट यो रियाक्सन त्यहाँबाट ख्याल गर्नु। यति नै आजलाई 20 मिनटको भिडियो भएको छ, धेरै लामो पनि भएको छैन। मजासँग बसेको छैन, आफूले बोलेको कुरा आफ्नो स्किल तिमीले अब राम्रोसँग सुन्न सक्छौ है त। ल अन्त यो अगाडि भन्नुपर्ने कुरा पछि भने ठिकै छ, इट्स ओके।